ह्याम्स्टर केएमसीले बुझाए स्पष्टीकरण। तोकिएको भन्दा धेरै शुल्क लिएको बारे ह्याम्स्टर केएमसी अस्पतालले काठमाडौँ जिल्ला प्रशासनलाई स्पष्टीकरण बुझाएका छन्। बुधबार काठमाडौँको प्रमुख जिल्ला अधिकारी कालीप्रसाद प्राजुलले दुवै अस्पतालका सिओलाई बोलाएर स्पष्टीकरण सोधेका थिए। बिहिबार साँझ दुवै अस्पतालले लिखित स्पष्टीकरण बुझाएका छन्। दुवै अस्पतालले जारी गरेको प्रेस विज्ञप्तिमा स्पष्टीकरण बुझाएको र तोकिएको भन्दा बढी शुल्क नलिएको दाबी गरेको छ। दुवैले सरकारसँग भएको सम्झौता र मापदण्ड अनुसार तोकिएको शुल्क मात्रै लिएको दाबी गरेका छन्। बढी शुल्क लिने अस्पताललाई कारबाही हुन्छ उपप्रधानमन्त्री पोखरेल। उपप्रधानमन्त्री ईश्वर पोखरेलले सरकारले तोकेको भन्दा बढी शुल्क लिने निजी अस्पताललाई कारबाही हुने बताएका छन्। सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा आज सञ्चारकर्मीसँग कुरा गर्दै उपप्रधानमन्त्री पोखरेलले नेपाल सरकारले तोकेको भन्दा बढी दस्तुर लिएको भेटिए निजी अस्पताल कारबाहीको भागीदारी हुने स्पष्ट पारे। निजी अस्पतालमा सरकारले तोकेको दस्तुर अनुसार नै उपचार हुनुपर्छ, त्योभन्दा फरक भएको भन्ने सूचना पाएका छौँ, उपप्रधानमन्त्री पोखरेलले भने। काठमाडौँका विभिन्न नामका अस्पतालले मनपरी ढङ्गले रकम लिएको भन्ने गुनासो आएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले चेतावनी दिइसकेको छ। यदि त्यस्तो भेटिए कारबाही हुन्छ। सरकारी अस्पतालमा सबै कोरोना संक्रमितको निःशुल्क उपचारको व्यवस्था गरिएको समेत उनले जानकारी दिए। 18,000 कर्मचारीले सम्पत्ति विवरण बुझाएनन्। राष्ट्रिय सतर्कता केन्द्रमा बुझाउनु पर्ने सम्पत्ति विवरण नेपाल सरकारका 18,000 भन्दा धेरै कर्मचारीले नबुझाएको पाइएको छ। बिहिबार सतर्कता केन्द्रले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 18,170 जना कर्मचारीले विवरण नबुझाएको रिपोर्ट सहितको प्रतिवेदन पेश गरेको छ। निजामती, सेना, प्रहरी, शिक्षक, प्रदेश र स्थानीय तहका कर्मचारीले आर्थिक वर्ष 2076-77 मा बुझाउनु पर्ने सम्पत्ति विवरण नबुझाएका हुन्। बिहिबार नबुझाउने कर्मचारीलाई भ्रष्टाचार निवारण ऐन 2059 अनुसार 5,000 जरिवाना हुने व्यवस्था छ। 6,50,000 पदाधिकारी र कर्मचारीले आफ्नो सम्पत्ति विवरण बुझाएका छन्। सङ्घमा सार्वजनिक पद धारण गरेका 13,840 जनाले सम्पत्ति विवरण पेश गरेका छैनन्। अख्तियार प्रमुख प्रेम कुमार राईले प्रतिवेदन बुझाउँदै सतर्कता केन्द्रका सचिव दिनेश कुमार घिमिरेले प्रदेशमा सार्वजनिक पदमा बसेका 263 र स्थानीय तहमा 4,000ले सम्पत्ति विवरण नबुझाएको बताए। हिजो रातिदेखि स्थगन भयो अन्तर्राष्ट्रिय उडान। मुलुकको एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हिजो रातिदेखि अन्तर्राष्ट्रिय उडान स्थगन भएको छ। कोभिड-19 महामारी नियन्त्रणका लागि सरकारले वैशाख मसान्तसम्म आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान स्थगन गर्ने निर्णय गरेको थियो। नेपाल र भारतबीच एयर बबल सम्झौता अनुरूप देशबीच सातामा 2 उडान कायम राख्ने गरी सबै आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान बन्द भएको नेपाल नागरिक उड्डयन प्राधिकरण ज्ञानले जनाएको छ। हवाई उडानबाट नेपाल आउने भारतीय नागरिकले स्वास्थ्य मापदण्डको पूर्ण पालना गरी 10 दिन अनिवार्य होटल क्वारेन्टिनमा बस्नुपर्नेछ। उनीहरूका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले काठमाडौँका विभिन्न 8 होटल सूचीकृत गरिसकेको छ। ग्रिल कवाडीबाट सङ्कलन गरी प्रहरीले बुझाए अस्पताललाई 105 वटा अक्सिजन सिलिन्डर। ललितपुरमा प्रहरीले अक्सिजन सिलिन्डरहरू सङ्कलन गरेर अस्पताललाई बुझाएको छ। महानगरीय प्रहरी परिसर ललितपुरले बिहिबार विभिन्न ठाउँमा राखेका अक्सिजन सिलिन्डरहरू सङ्कलन गरेर अस्पताललाई बुझाएको हो। बिहिबार मात्र 105 वटा अक्सिजन सिलिन्डरहरू सङ्कलन गरेर अस्पताललाई बुझाएको प्रहरी उपरीक्षक प्रज्वल महर्जनले बताएका थिए। कोरोना भाइरसको दोस्रो लहर आएसँगै सङ्क्रमित हुनेको सङ्ख्या बढेको छ। सङ्क्रमणबाट अस्पताल भर्ना हुने बढ्न थालेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अक्सिजन सिलिन्डरहरू जम्मा गर्न भनेको थियो। त्यसै अनुसार खटेको प्रहरीको टोलीले अक्सिजन सिलिन्डरहरू जम्मा गरी ललितपुर जिल्लामा रहेको 4 वटा अस्पताललाई प्रहरीले बुझाएको छ। परिसरका अनुसार 80 वटा सिलिन्डर पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुर, 30 वटा किस्ट मेडिकल कलेज इमाडोल, 10 वटा ब्रजबारी अस्पताल चाप्पागाउँ र 15 वटा अल्का अस्पताल जालखेलमा बुझाएको हो। अक्सिमिटर र सेनिटाइजर कालोबजारी आरोपमा क्षेत्रपाटीबाट एक पक्राउ। अक्सिमिटर र सेनिटाइजर कालोबजारी गरेको आरोपमा प्रहरीले क्षेत्रपाटीबाट एकजनालाई पक्राउ गरेको छ। पक्राउ परेमा सिरहा लाहान 24 का 24 वर्षीय भगवान बाबु राय राजपूत छन्। उनी क्षेत्रपाटी स्थित बिबिआर इन्टरप्राइजेसका सञ्चालक रहेको महानगरीय प्रहरी परिसरले जनाएको छ। उनको इन्टरप्राइजेसबाट 8 थान अक्सिमिटर र 124 ग्यालन सेनिटाइजर बरामद भएको परिसरले जनाएको छ। नेपालमा कोरोना भाइरस सङ्क्रमणको नयाँ रेकर्ड, थप 9,070 जनामा सङ्क्रमण पुष्टि। देशभर बिहिबार 9,070 सङ्क्रमित थपिएका छन्। एक दिन थपेको यो सङ्ख्या हालसम्मको उच्च हो। हिजो 21,142 को परीक्षण गरिएको थियो, जसमध्ये PCR परीक्षण गर्दा 8,970 जना र एन्टिजेन परीक्षणबाट 100 जना कोरोना सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सोही दिन काठमाडौँ उपत्यकामा 3,972 जना सङ्क्रमित थपिएका छन्, जसमा काठमाडौँ जिल्लामा 3,163, भक्तपुरमा 242 र ललितपुरमा 576 जनामा सङ्क्रमण देखिएको छ। यो सहित हालसम्म कोरोना सङ्क्रमित हुनेको सङ्ख्या 3,68,580 पुगेको छ। हिजो मात्रै कोरोनाबाट 54 जनाले ज्यान गुमाएका छन्। योसँग मृत्यु हुनेको सङ्ख्या 3,529 पुगेको छ।
त्यस्तै 2707 निको भएका छन्। योसँग निको हुनेको दर 79.4% रहेको मन्त्रालयले जनाएको छ। अहिलेसम्म 2,92,490 जना कोरोनाबाट निको भइसकेका छन्। ट्राफिकमा अनियमितता, 2 एसपी सहित 3 प्रहरी अधिकृतलाई कारबाही। आर्थिक अनियमितताका आरोपमा निलम्बनमा रहेका नेपाल प्रहरीका 3 अधिकृतमाथि प्रहरी प्रधान कार्यालयले कारबाही टुङ्गो लगाएको छ। एसपी द्वय विमल बस्नेत र रामेश्वर प्रसाद यादव तथा इन्सपेक्टर मेघराज चौरासियालाई प्रहरी प्रधान कार्यालयले ग्रेड घटुवाको कारबाही गरेको हो। एसपी बस्नेत र यादवको 5 ग्रेड तथा इन्सपेक्टर चौरासियाको 4 ग्रेड घटुवा भएको छ। आर्थिक अनियमितताको पुष्टि भएपछि प्रहरी प्रधान कार्यालयले उनीहरूलाई बिहिबार कारबाहीको निर्णय गरेको हो। ग्रेड घटुवालाई गम्भीर प्रकृतिको विभागीय कारबाही मानिन्छ। 5 ग्रेड घटुवा हुँदा उनीहरू बडुवामा आफ्नो ब्याचीभन्दा 5 वर्षपछि पढ्नेछन्। कारबाही टुङ्गो लागे पनि उनीहरूको निलम्बन फुकुवा अझै भएको छैन। निषेधाज्ञामा खुला रहेका पेट्रोल पम्पका 20 मजदुरलाई कोरोना संक्रमण, 1 को मृत्यु, तत्काल खोप लगाइदिन आग्रह। कोरोना भाइरस नियन्त्रणका लागि सरकारले देशका अधिकांश भागमा जारी रहेको निषेधाज्ञामा सेवा दिइरहेका पेट्रोल पम्पमा कार्यरत मजदुरलाई कोभिड संक्रमण बढ्दै गएको छ। पेट्रोल पम्प सञ्चालकले पर्याप्त सुरक्षा सावधानी नअपनाई सेवा दिएको तथा सरकारले समेत खोप लगाउन प्राथमिकतामा नरहेको कारण आगामी दिनमा पम्पका मजदुर संक्रमण हुने दर झन् बढ्ने देखिएको छ। अखिल नेपाल पेट्रोलियम मजदुर सङ्घका अध्यक्ष शिव पोखरेलका अनुसार काठमाडौँ उपत्यकामा मात्रै हाल 6 वटा पम्पमा कार्यरत 16 मजदुर कोरोना संक्रमण भई घरमै बसेका छन्। 1 मजदुरको मृत्यु समेत भएको छ। मृत्यु हुनेमा काठमाडौँको टेकु स्थित कनक ट्रेड सेन्टरमा कार्यरत पम्पका प्रबन्धक शिवनारायण श्रेष्ठ रहेका छन्। उनी विगत 20 वर्षदेखि सोही पम्पमा कार्यरत थिए। सो पम्पका अन्य मजदुरमा पनि संक्रमण फैलिन नसकेको सञ्चालक शिवप्रसाद घिमिरेले बताए। पम्पमा सकेसम्म सुरक्षाका सबै सावधानी अपनाएर सेवा दिइरहेका छौँ, तर यतिले मात्र संक्रमण रोक्न सकिँदैन। घिमिरेले भने मजदुरहरूलाई खोप लगाउन सरकारी निकायले अग्रसरता देखाए सेवा सञ्चालन गर्न हामीलाई धेरै सजिलो हुने थियो। भारतको अवस्थाप्रति WHO को चिन्ता। भारतमा लगातार दैनिक 3 लाखभन्दा बढी संक्रमित बढेपछि विश्व स्वास्थ्य सङ्गठन WHO का सङ्गठन प्रमुख डाक्टर टेड्रोस गेब्रियसले चिन्ता जनाएका छन्। WHO का सङ्गठन प्रमुख गेब्रियसले स्थिति नियन्त्रणमा ल्याउन भारतमा रहेका 2600 कोरोना एक्सपर्टलाई तत्कालै काममा लगाउने कार्य भइरहेको जानकारी दिएका छन्। भारतको अवस्था डरलाग्दो छ, यसले हामीलाई समेत भयभीत बनाएको छ। डाक्टर गेब्रियसले भने भारतमा रहेका हाम्रा कोरोना एक्सपर्टलाई काममा लगाउने प्रक्रिया अगाडि बढाइएको छ। भारतलाई WHO बाट चाहिने सबै सहयोग प्राप्त हुने उनले विश्वास दिलाएका छन्। भारतलाई हामी सक्दो सहयोग गर्छौँ। डाक्टर गेब्रियसले भने यसैगरी संयुक्त राष्ट्र सङ्घले स्वास्थ्य आपतकाल भनी भारतका अस्पतालमा अक्सिजनको आपूर्ति व्यवस्था गर्ने भएको छ। तत्काल अस्पतालका आवश्यकता अक्सिजन नै हो। यसको समाधानका निम्ति हाम्रो सहकारी हुने संयुक्त राष्ट्र सङ्घले जारी गरेको विज्ञप्तिमा भनेको छ। पछिल्लो 1.5 सातादेखि भारतमा कोरोना संक्रमित तथा मृतक सङ्ख्या बढ्दो छ। यस साता यता विश्वभरिको दैनिक संक्रमित सङ्ख्या विश्लेषण गर्दा भारतले मात्र 48% हिस्सा ओगटेको देखिन्छ। कोरोना नियन्त्रण गर्नका लागि नयाँ दिल्ली लगायत अन्य विभिन्न सहरमा लकडाउन घोषणा भइरहेको छ। अस्पतालमा कोरोना संक्रमित तथा घाटमा पार्थिव शरीर भरेका छन्। WHO ले यसलाई हृदय विदारक भनेको छ। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकाका राष्ट्रपति जो बाइडेन बीच सोमबार टेलिफोन वार्ता भएको भारतीय एजेन्सीहरूले जनाएका छन्। अमेरिकी राष्ट्रपति बाइडेनले भारतमा कोभिड-19 महामारी विरुद्ध आफूहरूको सहयोग हुने प्रतिबद्धता जनाएका छन्। पोल्यान्ड र मेक्सिकोमा नक्कली भ्याक्सिन। पोल्यान्ड र मेक्सिकोमा फाइजर कम्पनीका नाममा नक्कली खोप कार्यक्रम सञ्चालन भइरहेको फाइजर एन्ड बायोटेक कम्पनीले दाबी गरेको छ। फाइजर कम्पनीले नै गरेको परीक्षणमा मेक्सिको र पोल्यान्डमा पाइएको खोप नक्कली रहेको खुलासा भएको हो। मेक्सिकोमा नक्कली लेबल राखेको र पोल्यान्डमा एन्टी रिङ्कल खोप प्रयोग भएको फाइजरले जनाएको छ। विश्व स्वास्थ्य सङ्गठन WHO ले नक्कली खोप प्रयोग गर्ने देशहरूलाई चेतावनी दिएको छ। जनस्वास्थ्य जस्तो संवेदनशील विषयमा खेलबाड गर्ने कार्य भएकोले यसलाई तत्कालै रोक्नुपर्ने WHO ले जनाएको छ। यस्तो किसिमको भ्याक्सिनले सर्वसाधारणलाई मात्र नभएर विश्वको स्वास्थ्यमा गम्भीर असर गर्छ, WHO ले भन्यो। मास्क बिनै देखिन थाले इजरायली। कोरोना भाइरस विरुद्ध इजरायलले नमुना प्रस्तुत गरेको छ। कोभिड-19 को सुरुवातदेखि नै इजरायलले यसबाट सुरक्षित रहन कडा नियम बनाउँदै आइरहेको छ। जनसङ्ख्याको हिसाबले 56% इजरायलले कोरोना विरुद्धको खोप लगाइसकेका छन्। कोरोना नियन्त्रण तथा भ्याक्सिनको कार्यक्रमले सफलता पाउँदा इजरायलमा पछिल्लो दिन नागरिकहरू बिना मास्क हिँडडुल गरिरहेका छन्। यसअघि सरकारले घरबाट बाहिर निस्कँदा मास्क अनिवार्य गरेको थियो। अहिले सरकारले मास्क अनिवार्य नभएको बताएको छ। देशभरका सबै स्कुल तथा कलेज पूर्ण रूपमा खुलेका छन्। सेप्टेम्बरदेखि पूर्णकालीन रूपमा स्कुल तथा कलेज खुलेका हुन्। मास्क लगाउनु नपर्ने स्कुल र कलेज सञ्चालन भए पनि कोभिड-19 विरुद्धको केही नियम भने यथावत छन्। भ्याक्सिन प्राप्त भएको 100 दिनभित्र इजरायलमा पहिलो चरणको खोप 81% नागरिक सहभागी भएका थिए। दोस्रो चरणको खोपमा 56% मात्र सहभागी भएको सरकारको तथ्याङ्कले जनाएको छ। यसै तथ्याङ्कका आधारमा इजरायलका 56% नागरिक खोपको पहुँचमा पुगेका हुन्।
जापानले 5 मिनेटमै कोभिड परीक्षण गर्ने प्रविधि पत्ता लगायो। जापानले 5 मिनेटमा नै कोभिड-19 को संक्रमण भए नभएको थाहा पाउने प्रविधि पत्ता लगाएको छ। जापानको रिकेन रिसर्च इन्स्टिट्युट र युनिभर्सिटी अफ टोकियोले गरेको अनुसन्धानबाट यो प्रविधि पत्ता लागेको हो। जापानमा अहिले पनि पीसीआर टेस्ट नै प्रचलनमा छ। यसअघिको प्रविधिबाट कोभिड-19 को भाइरस पत्ता लगाउन कम्तीमा पनि 1 घण्टा समय लाग्ने गरेको छ। अब कुनै पनि व्यक्तिको स्याम्पल लिएको 5 मिनेटभित्रै उसको शरीरमा कोभिड-19 पोजिटिभ भए नभएको पत्ता लाग्ने युनिभर्सिटी अफ टोकियोले जनाएको छ। यो प्रविधिले अब जापानमा कोरोना संक्रमणको परीक्षण गर्ने समय छोटो हुँदा धेरै व्यक्ति लामो समय लाइन लाग्नुपर्ने समस्याबाट मुक्त हुनेछन्। जापानको राष्ट्रिय टेलिभिजन संस्था एनएचकेले नयाँ प्रविधि द्रुत गतिमा अगाडि बढ्ने जनाएको छ। युनिभर्सिटी अफ टोकियोका वैज्ञानिक रिकेन वानातानाले यो प्रविधिबाट परीक्षण गर्नका लागि कुनै पनि जटिल प्रक्रिया नभएको र सामान्य रूपमा नै गर्न सकिने जनाएका छन्। हामी थोरै उपकरणको सहायताबाट नै संक्रमण पत्ता लगाउन सक्छौँ, उनले भने। समाचारको अन्तिममा नेपाल सुपर लिगको प्रसङ्ग। काठमाडौँ र विराटनगर बीचको एकै खेलमा भए 9 गोल। नेपाल सुपर लिग अन्तर्गत बिहिबार साँझ भएको काठमाडौँ रेजर्स र विराटनगर सिटी एफसी बीचको खेलमा 9 गोल भएको छ। दशरथ जङ्गशालामा भएको रोमाञ्चक खेलमा काठमाडौँले 5-4 गोलको जित हात पार्यो। खेलमा 2-0ले पछि परेको काठमाडौँले त्यसपछि 5 गोल गर्न सफल भयो। खेलमा काठमाडौँका लागि मेसौकिएले ह्याट्रिक गरे भने स्टेफान बेनोङ र छिरिङ गुरुङले 1 गोल थपे। विराटनगरका लागि पेट्रो मान्जीले 2 गोल गर्दा एडे लाजा र रञ्जित धिमालले 1-1 गोल गरे। खेलको 6औं मिनेटमा एडे जालाले गोल गर्दै विराटनगरलाई अग्रता दिलाए। 34औं मिनेटमा पेट्रोले विराटनगरको अग्रता दोब्बर पारे। त्यसपछि काठमाडौँले 6 मिनेटको अन्तरमा 3 गोल गर्यो। उसका लागि मेसौकेले 35 र 36 मिनेटमा लगातार गोल गर्दै खेललाई 2-2 को बराबरीमा ल्याए। 41औं मिनेटमा स्टेफानले तेस्रो गोल गर्दै काठमाडौँ पहिलो हाफमा 3-2 ले अघि रह्यो। 68औं मिनेटमा मेसौकेले ह्याट्रिक पुरा गर्दा काठमाडौँको अग्रता 4-2 मा पुग्यो। विराटनगरका रञ्जित धिमालले 79औं मिनेटमा अर्को गोल गरे। सो गोलपछि खेलमा काठमाडौँ 4-3 ले अघि रहेको अवस्था बन्यो। 83औं मिनेटमा छिरिङ गुरुङले गोल गर्दै काठमाडौँलाई 5-3 ले अघि बढाए। दोस्रो हाफको इन्जुरी टाइमको 4औं मिनेटमा विराटनगरका पेट्रो व्यक्तिगत दोस्रो र टिमका लागि 4थो गोल गरे। त्यस बेलासम्म विराटनगरलाई खेलमा फर्कन ढिलो भइसकेको थियो। त्यसका कारण काठमाडौँ 5-4 ले विजयी भयो। जितसँगै काठमाडौँ प्लेअफमा पुग्न सफल भयो। अन्तिम खेल अघि दोस्रो स्थानमा उक्लेको काठमाडौँले 10 अङ्क जोडेको छ। शीर्ष स्थानको धनगढी एफसी पनि 10 अङ्क जोडेर प्लेअफमा पुगिसकेको छ। विराटनगर सिटी तेस्रो स्थानमा झरेको छ। चौथो स्थानको ललितपुर सिटीको 6 अङ्क छ। बुटो लुम्बिनी एफसी 5 अङ्क जोड्दै 5औं स्थानमा, पोखरा थन्डर्स 5 अङ्क जोड्दै 6औं स्थानमा र एफसी चितवन 2 अङ्क जोडेर 7औं स्थानमा छन्।